संत महात्मा प्रति अपराध गर्छौं त भगवान को चक्र को अनेक प्रकार छ। त्यो मध्य एक चक्र जुन भगवान छोड़ दिन्छन् नि त्यो चक्र हृदय में आएर घुम्छ भित्र। त्यसलाई न भोक लाग्छ न निद्रा लाग्छ, हर समय परेशान छटपटी यो चक्र चल्छ। भव महादावाग्नि निर्वापनम्। जब तिमीले यो ठीक ठीक गर्दै जान्छौ त त्यहाँ तिम्रो हृदयमा एक दावानल छ, दावानल अग्नि छ, त्यसबाट तिम्रो त्यो जुन अग्नि छ विषय वासना रूपी जुन छ, यदि तिमीले ठीक ठीक रूप ध्यान युक्त गर्दै गयो भने त्यो जुन दावानल रूपी अग्नि छ त्यो अग्नि समन हुँदै जान्छ। विषय वासनाको जुन छ त्यो अग्नि हो, त्यो समन हुँदै जान्छ। ध्यान दिनुहोस्, महाप्रभुले यहाँ दावानल बताए। नल माने आगो, दावानल माने भयानक आगो। आगोको अनेक प्रकार हुन्छ। यज्ञ गर्ने आगो हुन्छ, लास जलाउने आगो हुन्छ, हृदय जलाउने आगो हुन्छ। हृदय जलाउने आगो यो दावानल नाम दिएलाई। दावानल माने यो आगो कतै बाहिरबाट आएर लाग्ने आगो होइन। जंगलमा जुन दावानल हुन्छ त्यो जंगलमै उत्पन्न हुन्छ त्यो आगो। जंगल का वृक्षहरू जुन छन्, रुखहरू काठहरू एक आपसमा रगडिएर जुन आगो पैदा हुन्छ त्यसलाई दावानल भन्छन्। त्यसले त्यो जंगल पूरा खरानी बनाइदिन्छ। त्यसलाई कुवाको तलाउको पानीले समन गर्न सक्दैन। भयानक आगो हुन्छ त्यो। ध्यान दिनुहोस्, यो जंगलमा बाहिरबाट लागेको आगो होइन। त्यो लागेको आगो भए त केही क्षेत्र सम्बन्धबाट बचाउन सकिन्छ, तर दावानल भयानक हुन्छ। त्यस्तै तपाईँहरूको मनमा यही दावानल छ, आगो छ भयानकको, जसले तपाईँहरूलाई जलाइरहेछ। जस्तै हेर्नुहोस्, कुनै व्यक्तिसँग तपाईँलाई कुनै प्रकारको भनाभन भयो, वाद विवाद भयो, या कुनै चिज सानो भयो, अब त्यो व्यक्तिले त भुलिसक्यो, तर तपाईँ भुल्नुहुन्न। यो कुरा त बाहिरी कुरा हो, परिस्थिति हो, बाहिरको अवस्था हो, तर तपाईँहरूले त्यसलाई स्वस्थितिमा बदल दिनुहुन्छ, परिस्थितिलाई स्वस्थितिमा, र त्यसपछि अब त्यो आगो बढाउन थाल्नुहुन्छ हृदयमा। ऊ त्यहाँ पर बसेको छ, ती दुईजना गफ गरेका छन्, पक्कै मेरो बारेमा कुरा गरे हुन् तिनले। उनीहरू भगवत चर्चा गर्दैछन् गुरुको बारेमा, तर यहाँ त्यही भावना हुन्छ। एउटा व्यक्ति सुपारी चपाइरहेछ टाढाबाट, सुपारी त देख्नु न, मलाई बुझ्दै मलाई गाली गरिरहेछ। बस आफै त्यो अग्निलाई बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो। यो आगोले जलिरहेछ हृदय। जुन व्यक्तिको बारेमा हामी सोध्छौँ उसलाई यो कुराको कुनै अत्तो पत्तो छैन, तर हामी गर्दैछौँ। यो के कारण हुन्छ? भगवान श्री कृष्णले डिटेल्समा बताए, गीता 2:62-63 यसको अवस्था। ध्यायतो विषयान् पुंसः संगस्ते सुपजायते, संगात् संजायते कामः, कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। गीता 2:62-63 इसमें बताए कि व्यक्तिले एक सानो चीज केही भयो भने त्यसको चिन्तन गर्न थाल्छ। त्यो विषय जुन हो हावा हो, त्यो आगोलाई बढाउने। तपाईँले देख्नु भएको छ नि हावा दिएर आगो बालेको, तमाम लोहारहरूले यो फलाम सलाम पिट्न, सुन पिट्नलाई पनि हावा दिन्छन् कि दिँदैनन्? बस हावा हालिदिनु भयो, आगो त अलरेडी थियो त्यहाँ विषय बासनाको। अब त्यहाँ काम क्रोध लोभ मोह यी सब चिजलाई तपाईँले जगाइदिनु भयो हावा दिएर, सुसुप्त अवस्थामा थियो, बस
त्यसबाट के अब चिन्तन, बार बार चिन्तन, कामना, त्यसलाई अपमान देखाउन पाए हुन्थ्यो, त्यसलाई निचा कसरी देखाउने, यही चिन्तन, त्योभन्दा म माथि छु कसरी देखाउने, त्यसको लागि अब त्यसको अगाडि हात झोक्न जोड्न जाने कि त्यसको अगाडि जाने, के गर्ने, यदि पूर्ति भयो भने ठिक भयो, त्यसप्रति लोभ भयो, मोह भयो, यदि भएन भने क्रोध भयो, जति गरे पनि हुँदैन, मैले त जब क्रोध भयो त बुद्धि नाश भयो, क्रोधको बेलामा व्यक्तिले बुद्धिले काम गर्दैन, जब बुद्धि नाश हुन्छ त त्यसको प्रणश्यति नष्ट भयो। तर जजमेन्ट मनले के दिइरहेछ म खास हुँ, भित्रभित्र पतन भइसक्यो, थाहै छैन आफूलाई, यो भयानक अवस्था, यो दावानल हो, यसले जलाउँछ, भयङ्कर। हेर्नुहोस् भगवानको चक्र जुन छ, जब हामी अरूप्रति अपराध गर्छौँ, सन्त महात्माप्रति अपराध गर्छौँ, त भगवानको चक्रको अनेक प्रकार छ, त्यो मध्ये एक चक्र जुन भगवान छोडिदिन्छन् नि, त्यो चक्र हृदयमा आएर घुम्छ भित्र, त्यसलाई न भोक लाग्छ, न निद्रा लाग्छ, हर समय परेशान छटपटी यो चक्र चल्छ। यही फरक हुन्छ, सन्त महात्मा क्रोधलाई बोलाएर क्रोध गर्छन्, तपाईँहरूको क्रोधले क्रोधले काम गरेर गइसकेपछि तपाईँहरू सोच्न थाल्नुहुन्छ। त्यसैले सावधान रहनुपर्छ, यसमा बार बार विचार गर्नुपर्छ, तत्त्व ज्ञान सुन्नुपर्छ। त्यो यो दावानल जुन अग्नि छ, वनमा लागेको आगो त्यहीँ उत्पन्न भएको, यो सानो तिनो चिजबाट यो यो हुँदैन, कुवाको पानी, तलाउको पानी, धाराको पानी, दमकलको पानीले निभाउन सक्दैन, यसको एक उपाय छ केवल, त्यो के हो, भगवान श्री कृष्णको संकीर्तन रूप ध्यान युक्त मुसलधार वर्षा त्यसमा बगाइरहू बगाइरहू, त्यसैबाट त्यो निभे निभ्न सक्छ, नत्र अरू कुनै उपाय छैन। त्यसैले सत्सङ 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 गर, बार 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 बार, तब माझिन्छ त्यो, धोइन्छ तब, अरू कुनै चिजले तिम्रो त्यो हृदय धुन सक्दैन। केवल एक उपाय छ, एक चिज छ, त्यसलाई समातेर नबस। हेर्नुहोस्, यी दुई सन्यासी कतै जाँदै रहेछन्, ब्रह्मचर्यवाला एक नदीको किनारमा पुगे, नदीमा खुब बाढी आइरहेको थियो, त एक सुन्दर महिला जवान किनारमा बसिरहेछ कि कोही आएर मलाई तार दे हुन्थ्यो, त ती सन्यासी दुईलाई प्रस्ताव राख्यो, एउटाले हक महिलालाई छुनु हुँदैन, अर्कोले सोचे कि चलो उद्धार गरिदिउँ, त महिलालाई बोकेर पारी लगेर छोडिदियो, बाटो लाग्यो, त दुवै नदी तरे गए, आश्रम पुगे, कयौँ दिन बित्यो, 15 दिन पछि त्यो महिलालाई बोक्नेवालाको साथी जुन छ, अर्को चाहिँ नबोक्नेवाला जसले छुनु हुँदैन महिला भन्ने, त्यसले भने यार एउटा चिज भन्नु है, तँलाई माइन्ड नगर है त, मलाई एकदम लागिरहेको छ, तेरै हितको लागि भन्दैछु म, अरे मेरो हितको लागि भए भन्न भन, के कुरा हो, हेर यस्तो छ कि अरू जेसुकै भए पनि हामी सन्यासी हौ क्या, सन्यासी हौ, ब्रह्मचर्यमा छौँ, त्यसैले तैँले चाहिँ त्यस्तो गरिहाल्न नहुने क्या, त्यस्तो के गरिहाल्न नहुने, अरे त्यही क्या, त्यही तैँले तैँले जुन गरिस् मेरो मुखबाट बोल्न लाउनु पर्दैन, तँलाई थाहा छैन, अरे मलाई त केही थाहा छैन, कहिलेको कुरा गर्दैछस् त भन, अरे त्यही क्या, 15 दिन अगाडि हामी जो आउँदै थियौँ त तैँले एउटा सुन्दर केटी थिए जो नदी तर्न नसकेर बसे कि त्यसलाई काखमा बोकेर तैँले तार्दै होइन, त्यस्तो नि गर्नुहुन्छ सन्यासी भएर ब्रह्मचारी भएर, उसले अरे त्यो कुरा त मैले त कहिले भुलिसकेँ, मैले त तारी त्यहाँ भुले खतम छैन अब मेरो मनमा, तैँले अहिलेसम्म बोकिरहेछस्, बुद्ध बेवकुफ, बस यही चिज छ खराब गर्ने हाम्रो, जे भयो त्यसलाई त्यही छोडिदेऊ, बोकेर नहिँड, हावा नदेऊ त्यो आगोलाई, कहिले पुग्छौ 7 भूमिकामा, यहीँ अड्किन्छौ त,
त्यसैले यो दावाग्नी जुन छ दावा नल हृदयको यसबाट जोगिनु छ र यसको एक उपाय हो तपाईँहरू आफै जोगिन केही गर्न सक्नुहुन्न त्यसको निमित्त हो सत्सङ्ग तत्त्व ज्ञान एवं रूप ध्यान युक्त कीर्तन।